तपाईको घर कहाँ हो? मेरो चाहिँ बिरगञ्ज पर्यो नि। खास घर चाहिँ बिरगञ्जमा हैन? बिरगञ्जभन्दा 22 किलोमिटर पश्चिम। अनि पूरा नाम नि तपाईको? मेरो पूरा नाम चाहिँ रामतपस्या कुमार शाह हो। ए अनि यहाँ चाहिँ के रे अहिले के कारणले गर्दा यहाँ सफा गरेर राख्नु भएको छ? त्यो पनि यस्तो कान्ति बाल हस्पिटलको टोइलेट सफा गर्ने जस्तो अब हाम्रो समाजमा त्यसलाई एकदम निकृष्ट काम जस्तो मानिएको छ होइन, तर अब हाम्रो नजरमा त पक्कै पनि एकदम उच्च काम हो। तर केले गर्दा तपाईँले चाहिँ यति इन्सपायर हुनुभयो आज यहाँ आएर यो काम गरेर राख्नु भएको छ? मेरो विचारमा के भने हस्पिटल भनेको हस्पिटल एट द टेम्पल, स्पिरिचुअल टेम्पल भनेको अहिलेको लागि हाम्रो हस्पिटल भन्नु हाम्रा मन्दिरहरू। अनि हामी हस्पिटलमा रोग उपचार गर्नलाई जान्छौँ, रोग लिनलाई जाँदैनौँ। यदि हामीले हस्पिटल सफा राखेनौँ भने हामी यहाँ उपचार गर्न आइरहन्छौँ, तर चाहिँ के हुन्छ भने हामी रोग लिएर गइरहन्छौँ।